सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टीले बुझाएको ध्यान आकर्षण पत्र कार्यान्वयनका लागि सरकारलाई दबाव दिने भएको छ मङ्गलबारबाट पार्टी मुख्यालय च्याचलमा शुरू भएको पार्टी पोलिटी ब्युरो बैठकमा महासचिव शङ्कर पोखरेलले पेश गरेको वार्षिक कार्ययोजनामा सो विषयमा पहल कदमी लिने उल्लेख गरिएको हो पार्टीले दुई हजार एक्कासी साल साउन चार गते सरकारलाई बुझाएको ध्यान आकर्षण पत्र त्यसपछि झुलाघाट चिवा भन्ज्याङका लागि संकल्प यात्राका क्रममा प्राप्त भएका र तत्कालीन सरकारलाई बुझाएको विषयहरूको कार्यन्यमा निरन्तर पहल गर्नका लागि प्राथमिकता दिने कुरालाई महासचिव पोखरेलद्वारा प्रस्तुत वार्षिक कार्ययोजनामा विशेष जोड़ दिएको पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले जानकारी दिएका छन् त्यसै गरी कार्ययोजनामा कम्युनिष्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने पार्टीको युवा परिचालन नीतिलाई प्रभावकारी रूपमा अघि बढ़ाउ पार्टी मुख्यालय भवन निर्माणका लागि समिति बनाएर त्यस कामलाई अघि बढाउने पार्टी कमिटीको नै मूल्याङ्कन अवधिलाई अघि बढाउने लगायतका एजेन्डाहरू समावेश गरिएको छ सरकारले गरेका राष्ट्रिय हित र जनसरोका विषयहरूलाई जनतामा स्थापित हुने गरी लैजाने विषयलाई पनि पार्टीले जोड दिएको प्रचार विभाग प्रमुख गौतमले जनाएका छन् यसले विशेष जोड त्यसरी नै व्यवस्थित प्रचार कार्य र प्रचारको सञ्जाल विस्तार गर्ने कुरामा यसले अलि बढ्दा जोड दिइएको छ त्यसमा हामीले क्याटेगोरीकी नै प्रदेश प्रत्येक कमिटीहरूले आफू अन्तर्गतको कामको संयोजन गर्न सक्ने गरी व्यक्तिहरू समावेश भएका प्रचार विभागहरू गठन गर्ने पार्टी कार्यालयहरूमा प्रचार डेस्कहरू निर्माण गर्ने आम प्रचारका अतिरिक्त सामाजिक सञ्जालहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने जस्ता योजनाहरू त्यसमा सामेल गरिएछ एमाले पोलिटिभ ब्युरो बैठक भदौ उन्नाइस गते भोलि बिहान एघार बजेका लागि बोलाइएको छ आज बैठकमा पेश गरिएको महासचिव पोखरेलको वार्षिक कार्ययोजनामाथि छलफल गर्न सो बैठक बोलाइएको पार्टीको प्रचार तथा प्रकाशन विभागले जनाएको छ विभागका प्रमुख गौतमले सो बैठकले समसमायिक परिस्थितिबारे पनि ठोप ठोस प्रस्ताव पारित गर्ने बताए